हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन। एट फर्स्ट सबैजनालाई नव वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। र यस भिडियोमा हामी डिस्कसन गर्नेछौँ कृषि विकास बैंक लिमिटेडको लेभल 4 र 5 को लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ रेसियो एन्ड प्रपोर्सन, नेपालीमा भन्नुपर्दा अनुपात र समानुपात। यो भिडियो अरू कम्पिटिटिभ र ब्याङ्क एक्जाम्सको लागि पनि त्यति नै महत्त्वपूर्ण छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। Question number 1. Divide rupees 370 into 3 parts such that the second part is 1 by 4 of the third part and the ratio between the first and the third part is 3:5. रु 370 लाई 3 भागमा यसरी विभाजन गर्नुस् कि दोस्रो भाग तेस्रो भागको 1/4 होस् र पहिलो र तेस्रो भागको अनुपात 3:5 होस्। सो हामीले 370 लाई 3 भागमा डिवाइड गर्नु छ बेसिकली यो कन्डिसन्सहरूलाई फलो गर्दै, ठीक छ। सो यहाँनिर सर्वप्रथम त तपाईँ हेर्नुहुन्छ जो यो रेसियो दिएको छ 3:5, यो कसको रेसियो हो? फर्स्ट र थर्ड पार्टको रेसियो। सो यहाँनिर एकछिनको लागि हामी सपोज गरिदिन्छौँ, मानौ लेट फर्स्ट पार्ट भनेको कति हो? ए हो। सेकेन्ड पार्ट भन्नाले दोस्रो भाग बराबर बी हो। अनि थर्ड पार्ट मतलब तेस्रो भाग बराबर कति हो? सी हो। यसरी सपोज गर्नुस् अनि तपाईलाई लेख्नमा सजिलो हुन्छ, ठीक छ। देन त्यसो भए अकॉर्डिङ टु क्वेशन, प्रश्न अनुसार तपाईलाई 3:5 भनेको फर्स्ट र थर्ड पार्टको रेशियो, फर्स्ट पार्ट भन्नाले ए, थर्ड पार्ट भनेको सी। सो हामी लेख्छौँ A:C इक्वल्स टु 3:5। यो हामीलाई दिएको छ। यसबाट तपाईँ यो बुझ्नुस् कि यदि ए को मान 3 हो भने सी को मान कति हुन्छ? 5 हुन्छ, ठीक छ। अब अर्को कन्डिसन के छ? सेकेन्ड पार्ट भन्नाले बी। यो बी भनेको के रहेछ? थर्ड पार्टको 1/4 1/4 रहेछ। सो हामी यो पनि लेख्न सक्छौँ अल्सो भनेर। जो सेकेन्ड पार्ट छ बी त्यो भनेको के हो? थर्ड पार्टको 1/4। सो हामी यसलाई लेख्न सक्छौँ 1/4 अफ सी भनेर यसरी लेख्न सक्नुहुन्छ। अथवा यसलाई हामी लेख्न सक्छौँ B/C इज इक्वल टु 1/4। यो C लाई यहाँनिर तल भागमा झारिदिनु, सो B/C इज इक्वल टु 1/4 हुन्छ। अथवा B:C बराबर कति आयो? 1:4 आयो। यो आयो B र C को रेसियो। अब यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा, जस्तै फर्स्ट रेसियोमा C को भ्याल्यु 5 छ अनि सेकेन्ड रेसियोमा C को भ्याल्यु 4 आयो। यो त मिलेन, किनभने दुईटै C को भ्याल्यु हो भने दुईटै सेम हुनुपर्छ। सो हामी यहाँनिर C को भ्याल्युलाई सेम बनाउने कोसिस गर्छौँ, ठीक छ। सो तपाईँ के गर्नुहुन्छ, जो यो फर्स्ट रेसियो छ यसलाई तपाईँ 4 ले मल्टिप्लाई गरिदिनुहोस् र सेकेन्ड रेसियोलाई हामी 5 ले मल्टिप्लाई गरिदिन्छौँ, ताकि दुईटैको भ्याल्यु यहाँनिर 20 हुन्छ र के हुन्छ? सेम हुन्छ, ठीक छ। सो यहाँनिर हामी यसरी लेख्छौँ एकपटक फेरि, A:C बराबर 3:5 बराबर तपाईँ यो दुईटै रेसियोलाई 4 ले मल्टिप्लाई गरिदिनुहुन्छ, सो यो हुन्छ 12:20 भनेर हुन्छ, ठीक छ। त्यसै गरेर सेकेन्डमा B:C बराबर 1:4 छ। यसको दुईटै भागलाई तपाईँ 5 ले मल्टिप्लाई गरिदिनुहुन्छ, यो हुन्छ 5:20। हाम्रो मेन टार्गेट थियो यसलाई र यसलाई सेम बनाउनु, ठीक। सो अब हामी इजिली A:B:C तिनटैको अनुपात लेख्न सक्छौँ। सबसे पहिलो सङ्ख्या छ 12, सो 12 लेख्नुहोस्। त्यसपछि B को करेस्पोन्डिङ भ्याल्यु 5 हो, 5 लेख्नुहुन्छ र अन्तिममा C को भ्याल्यु कति लेख्नुहुन्छ तपाईँ? 20 भनेर लेख्नुहुन्छ, ठीक छ। यो आइहाल्यो 12:5:20। अब हामी हर कुरा इजिली निकाल्न सक्छौँ। जस्तै यसले के भन्छ? डिवाइड रुपिस 370 इन्टु 3 पार्ट्स भन्दैछ। सो अब तपाईँको काम हो 3वटा भाग निकाल्ने। सो 3वटा भाग निकाल्नको लागि तपाईँ लेख्नुहुन्छ फर्स्ट पार्ट भन्नाले ए, प्रथम भाग ए निकाल्ने तरिका। सबसे पहिला तपाईँ लेख्नुहुन्छ यो 12, 12 डिवाइड गर्नुहुन्छ यो तिनटैको जोडले 12 + 5 + 20। सो यहाँनिर तलपट्टि लेख्नुहुन्छ 12 + 5 + 20। यसलाई हामी भन्छौँ अनुपातको योग, सम अफ रेसियोज। 12 + 5 + 20 यसरी जोड्नु होला र मल्टिप्लाई गरिदिनुहुन्छ। भाग लगाउनु पर्ने रुपियाँ कति हो? 370। सो 370 ले मल्टिप्लाई गरिदिनुहोस्। सो यो हुन्छ हाम्रो 12 डिवाइडेड बाई 37 इन्टु 370। 37 ले यसलाई काट्दिनुहोस् 10 पटक, 12 इन्टु 10 कति हुन्छ? 120 भयो। यसको मतलब पहिलो भाग कति रहेछ? 120 रुपियाँ। त्यसै गरेर तपाईँ सेकेन्ड पार्ट निकाल्नुहुन्छ, दोस्रो भाग। सेकेन्ड पार्ट अथवा बी निकाल्ने तरिका पनि सेम हो। बी को रेसियो लेख्नुहुन्छ 5
डिवाइड गर्नुहुन्छ 37 ले 37 कसरी आयो 12 + 5 + 20 र मल्टिप्लाई गरिदिनुहुन्छ 370 ले यो तपाईको आइहाल्छ 50 रुपीस सिम्प्लिफाई गर्नु होला र अन्तिममा तपाई थर्ड पार्ट पनि यसरी नै निकाल्नुहुन्छ थर्ड पार्ट यसलाई सी भनिदिनुस् यो निकाल्ने दुईटा तरिका छ 370 बाट ए र बी घटाइदिनुस् या त तपाई यही रेशियोको युज गरेर पनि निकाल्न सक्नुहुन्छ सो थर्ड पार्ट निकाल्ने तरिका हुन्छ 20 लेख्ने 20 यसको भाग हो डिवाइड बाई 37 मल्टिप्लाइड बाई 370 सो यसको आन्सर आइहाल्छ 200 यो तपाईको आन्सर हो सो फर्स्ट पार्ट रहेछ 120 सेकेन्ड पार्ट रहेछ 50 र थर्ड पार्ट रहेछ 200 ठीक Question number 2. The salaries of A, B and C are in the ratio 1:2:3. तीनजना व्यक्तिहरूको तलबको अनुपात तपाईलाई दिएको छ 1:2:3. सो यसलाई हामी यसरी लेख्न सक्छौं रेशियो अफ स्यालेरिज तलबहरूको अनुपात नेपालीमा यसरी लेख्नु होला तलबहरूको अनुपात अनि यहाँ लेख्नुहुन्छ A:B:C बराबर 1:2:3. सो यहाँबाट हामी लेख्न सक्छौं मानौ स्यालेरी अफ ए को स्यालेरी भनेको कति हो 1x अथवा x हो त्यसोभए स्यालेरी अफ बी को तलब कति हुन्छ 2x हुन्छ र स्यालेरी अफ सी को तलब कति हुन्छ 3x हुन्छ भनेर यसरी सपोज गर्नुस् त्यसपछि के भन्छ द स्यालेरी अफ बी एन्ड सी टुगेदर इज ₹6000 बी र सी को संयुक्त तलब मतलब तिनीहरूको तलबलाई जोडेर कति हुन्छ 6000 हुन्छ सो हामी लेख्न सक्छौं अकॉर्डिंग टु क्वेशन प्रश्न अनुसार B को सैलरी B's सैलरी B को तलब प्लस C को तलब C's सैलरी बराबर कति हुन्छ 6000 हुन्छ भनेर क्वेशनले भन्दैछ सो B को तलब हो 2x C को तलब हो 3x यो बराबर भयो 6000 र यहाँबाट हामी x को भ्यालु निकाल्न सक्छौं 2x + 3x भनेको 5x हुन्छ सो 6000 लाई 5 ले भाग गर्दिने हो भने 1200 आउँछ x को भ्यालु यो आयो 1200 x को भ्यालु 1200 आउनुको मतलब A को तलब सैलरी अफ A कति रहेछ 1200 B को तलब रहेछ 2x मतलब 2 गुणा 1200 2400 र C को तलब हुन्छ तपाईको 3 गुणा 1200 3600 तपाई भाषा थोडा मिलाउनु होला A को तलब बराबर 1200 B को तलब बराबर 2400 C को तलब बराबर 3600 भनेर यसरी लेख्ने ठीक छ अब फाइनली हामीलाई क्वेशनले के भन्छ By what percent is the salary of C more than that of A? A को भन्दा C को तलब कति प्रतिशतले बढी छ यो हामीले निकाल्ने ठीक सो पहिला त तपाई डिफरेन्स निकाल्नुहुन्छ डिफरेन्स बिट्विन A एन्ड C A र C को तलबको अन्तर निकाल्नुहुन्छ सो ठुलोबाट सानो घटाउनु होला 3600 माइनस 1200 यसरी घटाउनुस् सो यहाँ आउँछ हाम्रो 2400 भनेर आउँछ ठीक अब यसको पर्सेन्टेज निकाल्नु छ Therefore, C's salary, C को तलब, C's salary is more than that of A by अब हाम्रो काम हो पर्सेन्टेज निकाल्ने पर्सेन्टेज निकाल्नको लागि तपाई के गर्नुहुन्छ पहिला यो डिफरेन्स लेख्नुहुन्छ 2400 लेख्ने र यसलाई भाग गर्दाखेरि तपाई A को तलबले भाग गर्नुहुन्छ किनभने हामीले A भन्दा कति बेसी छ भनेर निकाल्नु परिरहेछ सो A को तलबले भाग गर्नुहुन्छ A को तलब कति हो 1200 ले भाग गर्नुहुन्छ र मल्टिप्लाई बाइ 100 गर्नुहुन्छ ठीक छ सो 1200 ले 2400 ले काट्दिने दुई पटक 2 * 100 भनेको 200 सो 200% बेसी रहेछ यो प्रश्नको आन्सर हो है त क्वेशन नम्बर 3 A sum of ₹427 is to be divided among A, B and C such that 3 times A share, 4 times B share and 7 times C share are all equal. What is the share of C भन्दैछ सो हामीले 427 रुपैयाँलाई 3 भागमा अथवा 3 वटा व्यक्तिहरुमा विभाजन गर्नु छ ABC ताकि 3 गुना A बराबर 4 गुना B बराबर 7 गुना C होस् त्यसोभए C को हिस्सामा कति आउँछ यो हामीले निकाल्नु पर्ने ठीक सो अकॉर्डिंग टु क्वेशन प्रश्न अनुसार 3 गुना A बराबर 4 गुना B बराबर 7 गुना C हुनु पर्यो एकदम स्पष्टसँग भनिएको छ यहाँनिर अब यसबाट तपाई के गर्नुहुन्छ रेशियो निकाल्नुहुन्छ A:B:C यो हाम्रो च्यालेन्ज हो A:B:C कसरी निकाल्ने सो कहिले पनि यस्तो टाइपको रिलेसन तपाईलाई दिएको छ भने तपाई के गर्नुहुन्छ यो 3
यो 4 र यो 7 यसको एलसीएम निकाल्नुहोस्। यता रफमा निकाले पनि हुन्छ। एलसीएम कति हुन्छ 3 4 7 को। अब यसमा साझा त केही छैन, सो तपाईँ के गर्नुहुन्छ सबलाई मल्टिप्लाई गर्नुहुन्छ। 3 4 जा 12, 12 इन्टु 7 भनेको 84, 84 आउँछ। ठिक, सो अब के गर्नुहुन्छ तपाईँ सबैलाई 84 ले भाग गरिदिने। सो 3a डिवाइड बाई 84 बराबर 4b डिवाइड बाई 84 बराबर 7c डिवाइडेड बाई 84। सो 3 ले 84 लाई काट्ने 28 पटक a बाई 28 28, 4 ले 84 लाई काट्ने 21 पटक b बाई 21 र 7 ले 84 लाई काट्नुहुन्छ 12 पटक c बाई 12 भनेर आउँछ। ठिक, सो यसको मतलब हामीले अनुपात निकाल्यौं a:b:c बराबर 28, यो 28 भन्ने नम्बर = 21:12 र यस पछाडि तपाईँ निकाल्नुहुन्छ सम अफ रेशियोज। यो अनुपातको योग, सम अफ रेशियोज अनुपातको योग बराबर 28 + 21 + 12, जोड दिनुहुन्छ यसलाई 8 1 9 2 11 को 1, 2 2 4 1 5 1 6 61, 61 आयो हाम्रो सम अफ रेशियोज। अब हामीलाई क्वेशनले सोधेको छ सी को हिस्सा बताउनुहोस्, केवल सी को मात्र। सो शेयर अफ सी, सी को हिस्सा बराबर पहिला तपाईँ सी को अनुपात लेख्नुहुन्छ। सी को अनुपात भनेको 12 हो, 12 लेख्नु होला। भाग गर्दा 61 ले भाग गर्नुहुन्छ सम अफ रेशियोज र मल्टिप्लाई गर्दा बाँड्नु पर्ने पैसा कति हो 427। सो इज इक्वल टु यसको एन्सर आइहाल्छ रुपीज 61 ले 427 लाई ठिक्क 7 पटक काट्छ। 7 1 जा 7, 7 6 जा 42 र 12 इन्टु 7 कति हुन्छ 84, 84। सो 84 रुपियाँ तपाईँको सी को हिस्सामा आउने रहेछ। यही यसको एन्सर हो है त। सक्यो। क्वेशन नम्बर 4, एलोय A contains 40% गोल्ड एन्ड 60% सिल्भर। एउटा मिश्र धातु छ A नामको जसमा 40% सुन र 60% चाँदी रहेको छ। अर्को मिश्र धातु छ B जसमा 35% सुन छ, 40% चाँदी छ र 25% तपाईँको तामा पनि छ है त। एलोय A एन्ड B आर मिक्स्ड, यिनीहरूलाई मिसाइयो, मिक्स गरियो इन द रेशियो 1:4, 1:4 को अनुपातमा। What is the ratio of gold and silver in the newly formed alloy? यो लास्टमा इज हुँदैन। सो what is the ratio of gold and silver in the newly formed alloy? यो हामीले निकाल्ने। ठिक, सो यहाँनिर तपाईँलाई रेशियो दिएको छ 1:4। यसको मतलब यदि तपाईँले एलोय मिश्र धातु A को मात्रा 1 लिनुभएको छ भने B को मात्रा हामीले 4 लिएका छौँ, अथवा A को मात्रा 100 लिनुभएको छ भने B को मात्रा 400 लिएका छौँ। यसरी बुझ्नुहोस्। ठिक छ, सो 100 मानेर हिसाब गर्नु होला, तपाईँलाई सजिलो भइहाल्छ। सो लेट मानौ वेट वजन अफ एलोय A भन्ने मिश्र धातुको वजन बराबर 100 किलोग्राम हामीले लियौं। त्यसो भए देन वेट अफ एलोय B यो कति लिन्छौँ हामी 400 किलो। किन यस्तो भयो किनभने रेशियो तपाईँलाई 1:4 दिएको छ। सो A लाई यदि तपाईँ 100 मान्नुहुन्छ भने B लाई जाहिर कुरा हो त्यसको 4 गुणा अथवा 400 मान्नुपर्छ हामीले। ठिक, अब तपाईँ यसरी टेबल बनाएर गर्नु होला, एकदम सजिलो भइहाल्छ। यता लेख्नुहोस् एलोय, यहाँ आउँछ हाम्रो A र B। अब यो एलोयमा के छ गोल्ड छ, सिल्भर छ, कपर छ। सो यहाँनिर तपाईँ लेख्नुहुन्छ गोल्डको मात्रा, त्यसपछि लेख्नुहुन्छ तपाईँ यता सिल्भरको मात्रा, अनि यहाँनिर लेख्नुहुन्छ कपरको मात्रा र अन्तिममा तपाईँ यहाँनिर टोटल पनि निकाल्नुहुन्छ। ठिक, यसरी लाइन खिचेर निकाले पनि हुन्छ र एउटा टोटल तपाईँ यता पनि लेख्न सक्नुहुन्छ वजनको लागि। सो A को वजन हो 100 किलो, यहाँनिर लेखिदिनुहोस् र B को वजन हो 400 किलो। ठिक, र अब हामीलाई यहाँनिर यो गोल्ड सिल्भर र कपरको मात्रा निकाल्न सजिलो हुन्छ। यहाँ पढ्दै निकाल्ने हामीले एलोय A मा 40% गोल्ड छ। तपाईँले एलोय A को कुल वजन 100 मान्नु भएको छ भने 100 को 40% सुन हो। सो 100 को 40% भन्नाले 40 किलो तपाईँको के छ सुन छ भनेर बुझिन्छ। ठिक, सो 40 किलो सुन छ अनि 60% चाँदी छ भने 60 केजी के छ तपाईँको चाँदी छ, कपर त यसमा छँदै छैन। सो 0 भयो कपरको मात्रा। त्यसै गरेर एलोय B मा 35% सुन छ। अब यहाँ 35 नलेखिदिनु होला किनभने एलोय B को कुल वजन 400 हो। तपाईँले 400 को 35% निकाल्ने हो, यसरी रफमा निकाल्न सक्नुहुन्छ। 400 को 35% भन्नाले 35/100 गरेर निकाल्नु, 0 0 काट्ने, 35 गुणा 4 गर्ने भने 140 आउँछ। सो 140 किलो यसमा सुन रहेछ अनि 40% सिल्भर हो।
सो 400 को 40% भन्नाले 40/100 फेरि 00 काट्नुस् 160 आउँछ 160 किलो यसमा चाँदी रहेछ जोडेर कति भयो 160 र 140 300 भइहाल्यो मतलब 100 किलो यसमा के छ कपर छ भनेर अन्तिममा थपिदिनुस् ताकि कुल वजन 400 हुन्छ ठीक छ अब गोल्डको मात्रा जोड्नुस् त मिसाएपछि टोटल गोल्ड कति बन्यो 140 + 40 180 किलो सुन बन्यो 160 र 60 220 किलो चाँदी बन्यो अनि 0 र 100 को मतलब 100 किलो के रहेछ कपर रहेछ यो मिक्स गरेपछिको अवस्था हो हामीले कसको अनुपात निकाल्नु छ केवल सुन र चाँदीको मात्र अनुपात निकाल्नु छ सो रेशियो अफ गोल्ड एन्ड सिल्भर आफ्टर मिक्सिङ मिक्स गरिसकेपछि सुन र चाँदीको अनुपात बराबर 180 किलो सुन सो 180 इज टू 220 किलो चाँदी 220 बराबर पहिला 00 काट्दिनुस् र त्यसपछि 2 ले काट्नुहुन्छ 9 चोटी र 11 चोटी सो 9:11 यसको आन्सर हुन्छ है त ल यो भिडियोको लास्ट क्वेशन नम्बर 5 इन अ कम्पिटेटिभ एक्जाम द नम्बर अफ पास्ड स्टुडेन्ट्स वाज 4 टाइम्स द नम्बर अफ फेल्ड स्टुडेन्ट्स पास हुने विद्यार्थीको संख्या फेल हुने विद्यार्थीको संख्याको 4 गुना रहेछ इफ देयर हैड बीन 35 फ्यूअर अपियर्ड स्टुडेन्ट्स यदि कुल परीक्षार्थीको संख्या 35 कम भएको भए एन्ड 9 मोर हैड फेल्ड र फेल हुने विद्यार्थीको संख्या 9 बढी भएको भए the ratio of passed and failed students would have been 2:1 त्यतिखेर तपाईको पास र फेल हुनेवाला विद्यार्थीको अनुपात 2:1 हुन्थ्यो फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट्स अपियर्ड फर द एक्जाम त्यसो भए एक्जाम दिने कुल विद्यार्थीको संख्या कति हुन्छ यो हामीले पत्ता लगाउने ठीक सो फर्स्ट कन्डिसन अनुसार पास हुने विद्यार्थीको संख्या फेल हुने विद्यार्थीको संख्याको 4 गुना रहेछ सो हामी यसलाई यसरी लेख्छौं लेट नम्बर अफ फेल्ड स्टुडेन्ट्स मानव फेल हुने विद्यार्थीको संख्या कति हो x हो त्यसो भए देन नम्बर अफ पास्ड स्टुडेन्ट पास हुने अथवा उत्तीर्ण हुने विद्यार्थीको संख्या कति हुन्छ 4x हुन्छ अब टोटल नम्बर अफ स्टुडेन्ट कति भयो त्यसो भए टोटल नम्बर अफ स्टुडेन्ट्स कुल विद्यार्थीको संख्या हुने भयो यो दुटालाई जोडेर पास प्लस फेल x प्लस 4x बराबर 5x हुने भयो टोटल नम्बर अफ स्टुडेन्ट्स अथवा एक्जाम दिने विद्यार्थीको संख्या 5x ठीक अब प्रश्न अनुसार यदि कुल विद्यार्थीको संख्या 35 ले कम भएको भए सो अकॉर्डिंग टू क्वेशन प्रश्न अनुसार इफ टोटल नम्बर अफ स्टुडेन्ट्स बराबर पहिलाको तुलनामा 35 कम सो पहिला 5x थिए त्यो भन्दा 35 कम सो 5x - 35 यो हो कुल विद्यार्थीको संख्या एन्ड र नम्बर अफ फेल्ड स्टुडेन्ट्स फेल्ड हुने विद्यार्थीको संख्या 9 बढी भएको भए सो पहिला कतिजना फेल भएको थिए x अब 9 ले बढाइदिनुस् सो x + 9 देन नम्बर अफ पास्ड स्टुडेन्ट त्यसो भए उत्तीर्ण हुने विद्यार्थीको संख्या कति हुन्थ्यो होला नम्बर अफ पास्ड स्टुडेन्ट्स बराबर कसरी निकालिन्छ यो टोटलबाट फेल हुने विद्यार्थीको संख्या घटाइदिनु पर्छ सो 5x - 35 बाट तपाई घटाइदिनुहुन्छ फेल हुने विद्यार्थीको संख्या अथवा x + 9 सो 5x बाट x घट्छ यो हुन्छ 4x र -35 र -9 जोडिन्छ यो हुन्छ -44 यति हुन्थ्यो हाम्रो पास हुने विद्यार्थीको संख्या ठीक छ अब क्वेशनले के दिन्छ तपाईलाई फाइनली पास र फेलको अनुपात 2:1 सो पास हुने विद्यार्थीको संख्या 4x - 44 डिवाइड बाइ फेल हुने विद्यार्थीको संख्या x + 9 राख्नु होला र यसको अनुपात प्रश्न अनुसार कति छ 2:1 मतलब 2/1 छ अब क्रस मल्टिप्लाई गरेर तपाई सल्भ गरिहाल्नुस् x को भ्यालु आइहाल्छ र त्यसपछि हामी टोटल नम्बर अफ विद्यार्थी निकाल्न सक्छौं सो क्रस मल्टिप्लाई गर्ने हो भने 4x - 44 बराबर 2 * x 2x हुन्छ अनि 2 9 जा 18 भयो अब अलिकति फास्ट सिम्प्लिफाई गर्नु होला यहाँनिर ठाउँको कमी छ त्यही भएर म डाइरेक्ट लेख्छु तपाईको x को भ्यालु कति आउँछ 44 र 18 जोडिन्छ यो हुन्छ 62 4x बाट 2x घट्छ यो हुन्छ 2x त्यसपछि 62 लाई 2 ले डिवाइड गर्दिने हो भने x को भ्यालु आइहाल्छ 31 31 आइराछ x को भ्यालु तर यो आन्सर हैन हामीले टोटल नम्बर अफ स्टुडेन्ट निकाल्ने हो सो यो x को भ्यालु तपाई यहाँ राख्नुहुन्छ
टोटल नम्बर अफ स्टुडेन्ट त 5x हो। सो देयरफोर अन्तिम लाइन लेख्नुहुन्छ कुल विद्यार्थीको सङ्ख्या टोटल नम्बर अफ स्टुडेन्ट्स कुल विद्यार्थीको सङ्ख्या बराबर 5x इज इक्वल टु 5 इन्टु 31 बराबर 155। यो यसको आन्सर हो है त। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट पार्ट एन्ड वन्स अगेन ह्याप्पी न्यू इयर 2078।